अहिले त महत्त्व जतिखेर पनि जहाँ पनि जे पनि थिएटर हुन थालिसकेको छ, किनभने बोल्न पाइँदैन भन्ने किसिमको छ। अहिले बोल्यो कि प्रहरी प्रशासन लगाएर मुख थुनिदिने, घाँटी निचेर सास फेर्न नदिने सिस्टम छ भने यो देशमा गणतन्त्र छ भनेको छ नि। गणतन्त्र कसलाई भन्दाखेरिमा यो दुई तिनवटा टाउकेला मात्र, दुई तिनवटा टाउकेला मात्रै हो गणतन्त्र। गणतन्त्र अरू कसैलाई, जनतालाई त गणतन्त्र हुँदै होइन, जनतालाई वाक स्वतन्त्र छैन। ठुलो करेट साँप त गोगन साँपभन्दा पनि, करेट साँपभन्दा पनि विशालु साँपहरू त हाम्रै अभिभावक बनेर बसेका ठाउँमा बस्ने व्यक्तिहरू छन्। तपाईँले पर्सेर आङ बर्काए पनि ठिकै छ, आङै नबर्काए पनि ठिकै छ, आफै मरे पनि ठिकै छ, काटिएर मरे पनि ठिकै छ, तपाईँ त जबरजस्ती पनि मर्नै पर्छ भने जस्तै हामी त त्यही हो, बलिको बोका हौँ हामी। एउटा चाहिँ साईले चाहिँ राप्रपाबाट चाहिँ बोल्न थाले थिए, उनीलाई पनि राति नै घेराउ हाल्न थाले, राति नै मार्ने योजना बनाइदिए भने ज्ञानेन्द्र साईलाई, ज्ञानेन्द्र साईलाई पनि राति घेराउ हाले 2 बजे भनेर चाहिँ न्युजमै प्रकाशन, जनताको मासबाट गएर आफ्नो ओछ्यानमा सुधारमा राति घेराउ भएर राति भाग्नु पर्यो भनेर उहाँले दिएको छ। ज्यान बल बल बाँचेको छु, मलाई जतिखेर जहाँ पनि सिध्याउन सक्छन् भन्ने उहाँले भन्नुभयो। ए जतिखेर जहाँ पनि सिध्याउँछ, जतिखेर जहाँ पनि सिध्याउनलाई यो देशमा काम गर्छु भन्ने मान्छे बाँच्न सक्दैन। जस्तै मदन भण्डारी, मदन भण्डारी बनाउँछन्, मदन भण्डारी कसरी गए भने त केही गर्छु भनेर खोजेको थिएँ, मदन भण्डारी गरे केही गर्छु भन्दा महेन्द्र सरकार, राजा महेन्द्रको मृत्यु, त्यस्तो किसिमले घटना भयो। केही म देशको र देश र यो आमालाई बचाउँछु, यो देश भनेको त देश रहेन हाम्रो जनता रहने हो, जनता रहेन राजा रहने हो भनेर चाहिँ वीरेन्द्रले बोल्दाखेरिमा वीरेन्द्रको वंशनाश गरिदिए भनेदेखि यो देशमा केही गर्छु भन्ने मान्छेलाई सत्यको श्राप परे देश छ कि। त्यसले गर्दामा ज्ञानेन्द्र साईलाई छोड्दैनन्, ज्ञानेन्द्र रवि गृहमन्त्री हुँदा रविलाई छोडेन भने ज्ञानेन्द्र साईले के छोड्छ भने कि जनताले सुरक्षा दिनुपर्ने भयो। अब ज्ञानेन्द्र अहिले ज्ञानेन्द्र साईले पनि सुरक्षा दिनुपर्ने अवस्था एकदमै छ। यहाँ हेर्नुहोस् न, हजुर, पैसाकै सिरानी, पैसाकै तपाईँको ओछ्यान होइन, पैसै पैसा हालेर मान्छे सुत्या छन्, के हो यस्तो अचम्म क्या? कोहीलाई तिलरी बन्दकी राखेर चाहिँ विद्यालयको शुल्क बुझाउनु परेको छ, कोही चाहिँ पैसामाथि ओछ्यान बनाएर सुत्या छन्। नोट 1000 र 500 नोट जबसम्म ब्यान्ड हुँदैन तबसम्म यो देशमा प्रगति हुँदैन, किनभने सीमित व्यक्तिको हातमा छ, सीमित जालोको हातमा छ कि क्विन्टलका क्विन्टल सुन आयात भएको छ, क्विन्टलका क्विन्टल अफिन चरेस आइरहेछ, सीमित मात्रामा राज्य कोषमा देखाउनको लागिमा, हात्तीले 2 दाँत देखाए जस्तो देखाउनको लागिमा मात्र चाहिँ हामीले यति पक्रियौँ है भनेका छन् यस्ता चाहिँ विविध निकायहरूले। तर त्यो होइन, हात्तीको वेटको सामना आएछ, हात्तीको 2 दाँत मात्रै देखाउने सिस्टम चाहिँ यहाँ प्राइम मिनिस्टर खाने, मन्त्री खाने, विविध सेक्टरमा बस्ने, सम्पत्ति शुद्धिकरण अख्तियार होइन, विविध सेक्टरमा मैले नियुक्ति गरेका थिएँ, त्यो नियुक्ति नै यस्तो भ्रष्ट भइदिए भन्दाखेरि ओहो राजाले देख्न थालेछन् भनेर राज संस्था नै लोप गराउनु उहाँहरूको हात हो कि। राजाले देख्न थाले यो देशमा त तपाईँको देश र जनताको हितमा काम गर्ने त कोही पनि जनविधि जन्मिएन नि। यो जुनसुकै सम्पत्ति शुद्धिकरण होस्, अख्तियार होस्, विशेष ब्युरो होस्, हुनेको लागि हितकार हो, नहुनेको लागि कारवाही गर्ने हो। 1000 कसैले बदमासी गरे पनि त्यो अख्तियारले छानबिन गर्छ। दर्शकवृन्द नमस्कार, पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग आज नानी बाबु खरेलजी हाम्रो फ्रेममा हुनुहुन्छ। नानी बाबु सर, यहाँलाई हार्दिक स्वागत छ। यहाँलाई पनि धेरै धेरै शुभकामना छ। आराम हुनुहुन्छ सर? आराम छु सर। अब मन्त्रीमण्डल विस्तार भयो, अर्थमन्त्री पनि नियुक्त भइसक्नु भएको छ होइन, अब अर्थतन्त्रले गति लेला जस्तो लाग्छ तपाईँलाई? अब उहाँको हामीले विद्वानको आधारले हेर्दाखेरिमा राजनीतिमा पनि उहाँले जनतापट्टि फर्केर केही कुराहरू सोचेको हिसाबले गर्दा उहाँले चाहिँ अब अर्थतन्त्रलाई सुधारको गति ल्याउनेमा सबैभन्दा सक्षम काङ्ग्रेसको अर्थमन्त्रीमध्येमा चाहिँ मैले उहाँको रामशरण महतको भाइ भएर पनि मात्रै भएर मात्रै होइन कि रामशरणभन्दा पनि बढी विद्वान जस्तो लाग्यो उहाँलाई, र उहाँको भावहरू हेर्दा, उहाँले बोलेको चाहिँ कुराहरू हेर्दा, जनतापट्टि फर्केर उहाँले चाहिँ अहिले यस्तो सङ्कट अवस्थामा मैले तमाम मैले राजनीतिक दललाई सबै मेरा साथीहरूलाई सबै शुभेच्छालाई अगाडि राखेर म केही कुराहरू राख्दै म यो अर्थतन्त्रलाई लयमा फर्काउँछु कि मैले डुब्न लागेको मार्केटहरूलाई सेयर बजारलाई पनि उकास्छु, घर जग्गालाई पनि उकास्छु भन्दै गभर्नरलाई पनि साथ राखेर उहाँले केही कुराहरू पनि सोध्ने जमर्को पनि गर्दै हुनुहुँदो रहेछ, त्यो पनि केही कुराहरू बुझ्नमा आइरहेछ। मैले चाहिँ उहाँको कार्यकालमा चाहिँ नि सफलतापूर्ण तरिकाले अवतरण गर्न सक्नुहुन्छ यो बिग्रिएको अर्थतन्त्र भन्ने मलाई मेरो हृदयले चित्ति भन्दछ। जस्तो तपाईँहरूलाई आशा पलाएको छ? मलाई केही मात्रामा चाहिँ नि मात्रै होइन कि त धेरै मात्रामा उहाँप्रति आशा जागेको छु। भेटघाट पनि गर्नुभयो उहाँसँग? मैले उहाँसँग भेट पनि गरेँ, उहाँलाई अर्थमन्त्री हुनुभन्दा केही समय अगाडि पनि भेट पनि राखेँ। भेट राख्दा पनि उहाँले सकारात्मक भन्नुभयो, के भन्नुभयो भने अर्थमन्त्री नबन्दै मैले तपाईँलाई कसरी यो कुराहरू गरौँ, तपाईँले राखेको कुराहरू तै पनि अर्थमन्त्री नबने पनि
मैले तमाम मेरा साथीहरू अर्थमन्त्रीमा गएर मेरा माथिल्ला पिँढीमा बसेका व्यक्तिहरूलाई उच्च लेभलमा बसेका व्यक्तिलाई म केही कुरा राख्छु कि त अर्थतन्त्र यस्तो अवस्थामा जनता निराश बन्न दिनु हुँदैन है जनताको हितमा काम गर्न आएको हामी अभिभावक बनेर आएको अभिभावकको भूमिका निभाउनु पर्छ भन्ने भावना सोचेर यो खस्किन लागेको अर्थतन्त्र त्यसमा पनि छिटो छरितो पारदर्शी तरिकाले चाहिँ नि यो राजस्व असुल गर्ने संस्थालाई म यसलाई पार लगाउनु पर्छ भन्ने सबैमाथि चाहिँ अन्वय विनय गर्छु भनेर विगतमा पनि भन्नुभएको थियो यो अर्थमन्त्री बन्नुभन्दा पहिला पनि र अर्थमन्त्री बनेको भोलिपल्ट पर्सिपल्ट पनि म उहाँकै निवासमा गएर के कुरा राखेँ उहाँलाई फुलको गुच्छा चढाएर मैले चाहिँ नि तपाईँको कार्यकाल सफल रहोस् र जनताहरू निराश छन् र एकदम भावुक अवस्थामा छन् मूर्छित अवस्थामा छन् यी जनताहरू मोरी कतिपय ठाउँमा मोरी पनि रहेका छन् विविध प्रकारबाट भने उहाँहरूलाई चाहिँ सान्त्वना दिनु पऱ्यो कि अबको अर्थतन्त्र लयमा लाने वातावरण चाहिँ तमाम राजनीतिक दललाई समेटेर हजुरले चाहिँ यसलाई ब्रिफिङ गर्नु पऱ्यो कि त यो 13 घन्टा 13 मिनटभित्रमा चाहिँ नि पारदर्शी तरिकाले ट्याक्स असुल गर्ने सेयर बजार त्यसलाई खस्किन नदिनलाई र हिजोको 22.5 अरबको कारोबार भएको मार्केटलाई अब म 50 अरब दैनिक कारोबार गर्न सक्छु भन्ने लक्ष्य बोकेर र साथसाथै उहाँकै कार्यकालमा हाम्रो पनि अनुरोध के गर्न चाहन्थ्यौँ र के प्रस्ताव राख्न चाहन्थ्यौँ भने तपाईँकै कार्यकालमा त्यो हिजो विष्णु पौडेल जाँदा जाँदैको अवस्थामा 5% ट्याक्सलाई 7.5% बढाउनु भयो उहाँले म नरहेपछि जे जे गरे हुन्छ र अर्कोको पालामा सङ्कटग्रस्त होस् भन्ने भावना देखाउनको लागि हो कि के को लागि हो उहाँले चाहिँ नि 5% ट्याक्सलाई 7.5% वृद्धि गर्नुभयो त्यो गर्न नहुने थियो तर के छ भने म निक्षेप नरहेपछि नरहे बाँस नबजे बाँसुरी भनेको थियो जनता मरे मरुन् बाँचे बाँचुन् मै नै अर्थमन्त्री छैन भने म किन त्यो जनतालाई हितमा काम गर्ने भन्ने भावना उहाँले राख्दै 5%लाई चाहिँ नि 50% मूल्य वृद्धि गरेर 7.5% गर्नुभयो त्यसमा चाहिँ चिन्ताजनक छौँ हामी सेयरधनीहरू भनेर चाहिँ नि यी गुनासाहरू राख्न चाहन्छु र मैले राखेँ पनि केही कुराहरू राखेँ पनि उहाँलाई र उहाँप्रति चाहिँ अहिलेको अर्थमन्त्री प्रकाश शरण महतजीप्रति चाहिँ हामी 60 लाख सेयरधनीहरू चाहिँ धेरै चाहिँ उहाँको आशा बोकेर हिँडिरहेको छौँ र यहाँसम्म आइरहेको छौँ भन्ने भावना व्यक्त गर्न चाहन्छु अस्ति एउटा समाचार आयो होइन अब यहाँले कतिको नोटिस गर्नुभयो तपाईँको विद्यालयको शुल्क बुझाउन नसक्दाखेरि एसिईको परीक्षा रोकियो होइन एसिईको परीक्षा दिनको लागि छोराको एसिईको परीक्षा दिनको लागि आमाले तिलरी बन्दकी राख्नु पऱ्यो त्यो समाचार सुन्नुभयो तपाईँले मैले सुनिरहेको छु त्यो कुरा त्यो समाचार हेर्नु भएन र आज बिहान मैले फेरि एउटा फोटो भेट्टाएँ क्या यहाँ हेर्नुहोस् न हजुर पैसाकै सिरानी पैसाकै तपाईँको ओछ्यान होइन पैसै पैसा हालेर मान्छे सुतेका छन् के हो यस्तो अचम्म क्या कोहीलाई तिलरी बन्दकी राखेर चाहिँ विद्यालयको शुल्क बुझाउनु परेको छ कोही चाहिँ पैसामाथि ओछ्यान बनाएर सुत्या छन् अचम्म छ सर यो देशको अवस्था क्या त्यही त जहाँ चाहिँ नि तपाईँका चाहिँ नि सङ्कट छन् सङ्कटमा जनताहरू रोइरहेछन् खानालाई पनि समस्या छ एउटा स्कुल पढ्ने बच्चाको चाहिँ फिस तिर्न नसकेर आमाले आफ्नो तिलरी बन्दकी राखेर उहाँले चाहिँ नि छोराको फिस डिपोजिट गर्नुपर्ने भएको छ कारण के त भन्दा मैले तिर्न सकिनँ भएको दिनमा मैले कहीँबाट आउने पैसाहरू आउन नसकेको कारणले मेरो चाहिँ नि आय स्रोतको कमी कारणले गर्दा बाबुको परीक्षा नरोकिदिनुहोस् न भनेर अन्वय विनय गरेर आँसुको बलन्द्र गर्दा पनि कोही सुनिदिने मान्छे नभएपछि मेरोसँग भएको श्रीमानले एउटा दिएको तिलरी छ यही बन्दकी राखेर 5,000 बन्दकी राखेर म छोराको फिस दिन्छु छोरालाई परीक्षा गर्न देऊ भनेर अन्वय विनय गरेको यस्तो अवस्थामा पनि राज्यले सुन्दैन यस्तो अवस्थामा पनि त्यो स्कुलका चाहिँ शिक्षकले सुनिदिँदैनन् भने यो देशमा यी जनताहरू सधैँ यस्तै तडबिरहने हो त अब सुधारको गति ल्याउनुपर्छ भन्ने मैले चाहिँ नि राज्यलाई यो अन्वय विनय गर्छु यस्ता चाहिँ ती विकृतिहरू त्यो एउटा बच्चाको मात्रै कहानी छैनन् कोही मिटर ब्याजीका कहानीहरू छन् त कोही तपाईँको चाहिँ नि खाना नपाएर बिहाल अवस्थामा छन् भन्ने विविध कहानीहरू छन् जस्तै अहिले हामीले चाहिँ नि हिजो 7% तिरिरहेको ब्याजलाई तिर्न आज चाहिँ सङ्कटग्रस्त भएर निन्द्रा लाग्न छोड्यो आज 3 महिना कतिखेर 3 दिन जस्तो लाग्न थालेको थियो अब अहिले 3 मिनट पनि 3 महिना कट्न लाग्यो भने जस्तो लाग्न थालिसकेको छ किनकि हिजोको चाहिँ तपाईँको 7% ब्याजलाई आज तपाईँको 14%देखि नै 18%सम्म वृद्धि गरेर चाहिँ मनमानी तरिकाले त्यो पनि मनमानी तरिकाले गर्नु हुँदैन है हिजो चाहिँ 0.5% उहाँले प्लस गरेर डिपोजिटको रकम प्लस गरेर हामी दिने वातावरण गर्छु भने व्यक्ति आज मनमानी तरिकाले राष्ट्र ब्याङ्कले 5% तपाईँको डिपोजिटको हाई भोल्युमको रेटमा 5% थपेर चाहिँ नि ब्याज दर बढाउनु भनेर त्यस्तो निर्देशन दिन नहुने थियो कुन कति कारणले उहाँले चाहिँ कहाँ कसमाथि टेकेर कसलाई हेरेर कसको निर्देशनमा बसेर होइन उहाँले त्यो गर्नु नहुने काम गरिदिनुभयो गभर्नरले गभर्नरजीले बुझ्नुपर्ने कुराहरू हो किनभने देशको अर्थतन्त्रको मेरुदण्डमा बसेका व्यक्तिले त्यसो गर्नु नहुने थियो आज ब्याङ्कलाई मात्रै उहाँले चाहिँ मेरो भनेर भन्नुभएको छ अरू तमाम 3 करोड जनता चाहिँ मेरो होइनन् भने जस्तो उहाँले गर्नुभयो ती जनताहरू सबैले गभर्नरको नजरमा हामी जनता चाहिँ यो देशको जनता होइन भन्ने भाव देखिरहेछन् त्यसले गर्दा यो देशकै जनता हुन् मैले भुलभुलाइमा परेछु मिस्टेक भएछ कसैको कुरा सुनिछु भनेर गभर्नरले भनेर सरी देशमा
देशवासीको नाममा सम्बोधन दिनुपर्यो कि देश र जनताको हितमा मैले बोल्न गएछु, देश र जनताको हितमा काम गर्नेछु, काम गराउनेछु। कुनै पनि मेकरको काम गर्ने सङ्घ संस्थाले बदमासी गरेर मेकरको भूमिका खेल्दैन भने त्यसलाई तुरुन्तै इमिडिएटली चाहिँ उहाँहरूलाई चाहिँ सशक्त काम गर्नलाई चाहिँ मैले अनुरोध गर्नेछु, अनुरोध मानेन भने त्यसलाई सशक्त कारवाही गर्नेछु भनेर उहाँले चाहिँ निर्देशन दिनु पऱ्यो र जनताको बिचमा बसेर सम्बोधन गर्न पऱ्यो कि हिजो जुन सम्झौता भएको थियो 7% सम्झौता थियो भने त्यो सम्झौतालाई टेकेर पैसा असुल गर्नु पऱ्यो, अन्यथा ब्याङ्कहरूको पैसा असुल गर्न सक्ने अवस्था रहन सक्दैन। किनभने जनता मारेर चाहिँ ब्याङ्कलाई मात्रै मोटाउने काम गर्नु हुँदैन, मेरो चाहिँ त्यो धारणा छ। अब अहिले छ नि सर्वसाधारणले ब्याङ्क र फाइनेन्समा पैसा राख्न छाडे अरे, यो के भएको? होइन, ब्याङ्कमा त पैसा राखिसकेपछि फाइनेन्सियल इन्स्टिट्युसनप्रति जनताको भरोसा उठ्दै गएको हो। अब उठ्ने त स्वाभाविकै भयो नि हजुरको, ब्याङ्कले त कस्तो किसिमको भयो भने ब्याङ्क एउटा ब्याङ्कले आफै ब्याङ्क ब्याङ्कर पनि भइदियो, आफै तपाईँको चाहिँ विकास ब्याङ्क पनि भइदियो, आफै फाइनेन्सर पनि भइदियो, आफै माइक्रो फाइनेन्स पनि भयो, आफै सहकारी पनि बन्यो, आफै तपाईँको चाहिँ बिमा कम्पनीमा पनि गएर जीवन बिमा कम्पनी रे, निर्जीवन बिमा कम्पनी रे, अनि फेरि बिमा कन्ट्रोलिङ गर्ने एउटा कम्पनी रे, फेरि छुट्टियो कम्पनी रे, त्यसपछि फेरि गएर तपाईँको अब म यो कारोबारको मार्केटको भूमिका खेल्छु भनेर मार्केटको म्युचुअल फन्ड 1, फन्ड 2, फन्ड 3 भनेर 2-2 अरब 3-3 अरब 5-5 अरब उदाले उहाँले डिपोजिट गराउनु भयो, आज त्यो मार्केटको भूमिका खेल्नलाई उहाँले हात झिक्नु भएको छ। त्यसले गर्दा यस्तो संस्थालाई पनि पैसा डिपोजिट गर्नुपर्छ जनता मारेर, यो चाहिँ भोलि गएर सीमित व्यक्तिहरू पलायन हुने व्यक्तिहरूको ब्याङ्कमा पनि डिपोजिट गर्नुहुन्छ। यी त जतिखेर पनि जस्तै एउटा ब्याङ्क कमर्सियल ब्याङ्क बन्न खोज्दा खोज्दैको नेपाल सेयर मार्केट, त्यो मार्केटले चाहिँ 2.5 अरब कलेक्सन गरिसकेपछि विगतका चाहिँ अर्थमन्त्रीले के भनिदिनु भयो भने तपाईँलाई हामी 6 महिना पछाडि कारवाही गर्छौँ, तपाईँको अलिकता व्यवहार बिग्रिएको छ, तपाईँमाथि नराम्रो रेकर्ड छ, त्यसले गर्दा 6 महिनापछि तपाईँलाई कारवाही गर्छु भनेर उहाँसँग चाहिँ केही मात्रामा गुलियो म चाट्नुभयो र उहाँलाई भगाउने काम गर्नुभयो। त्यो ब्याङ्क टाटपल्टी 2.5 अरब कलेक्सन गरेर आजभन्दा करिब करिब लगभग चाहिँ नि 10 वर्ष अगाडि कुरा हो यो भने, त्यस्तै मर्चेन्ट ब्याङ्कलाई पनि त्यस्तै गर्यो, त्यस्तै चाहिँ तपाईँको नेपाल विकास ब्याङ्कलाई त्यस्तै गरिदिए। राष्ट्रिय ब्याङ्ककै सर्कुलरमा पनि उहाँले राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको भूमिका खेलेर, ब्याङ्कको एउटा अभिभावकको भूमिका खेलेर, ब्याङ्कको चाहिँ एउटा संस्थापक बनेर बसेको व्यक्तिले उनीहरूको मात्रै हित काम गर्ने अनि जनताको अहितमा काम गरिदिनु भएपछि जनताको पैसा डुबेको डुबे, जनताको सेयर डुबेको डुबे, जनताले लगानी गरेको डिपोजिटहरू डुबेको डुबे भइदियो भने अनि त्यस्तो प्रति राज्यका निमुखा जनताहरूले के आशा राख्ने र त्यसले गर्दामा माइक्रो फस्यो, माइक्रो डुब्दैछ भनेदेखि उहाँहरूको भनाइअनुसार है ब्याङ्क डुब्दैछ भनेर उहाँहरूको भनाइअनुसारै हो, हाम्रो भनाइअनुसार डुबिया छैन। किनभने डुबिया छैन भने हिजो 1,000 रुपियाँ नल्याए व्यक्तिहरू आज 10-10 खरब विभिन्न सेक्टरबाट उहाँले पैसा कलेक्सन गरिरहेको छ, ब्याङ्क डुबेकै छैन। बिना शर्त हामीसँग पब्लिकसँग पैसा डिपोजिट गराएको छ भने उहाँले शर्त बाइज 10,000 लिँदा पनि शर्त बमोजिम कुन मुटुको जग्गा छ त्यो मुटुको जग्गा धितो राखेर, कुन मुटुको चिज छ त्यो मुटुको चिज धितो राखेर, कुन सुनको सुनका टुक्रा छ त्यसको धितो राखेर उहाँले चलायमान गर्ने हो। त्यो पनि सके उहाँले चाहिँ नि के गरिदिन्छ भन्दा चाँदीको या पित्तलको बनाएर त्यहाँ राखेर डिपोजिट गराएर उहाँले चाहिँ नि सुन हामीले अन्त बेचेर उहाँहरूले त्यस्तो पनि गरेर रेकर्डहरू धेरै छन्, धेरै ब्याङ्कहरूको कुराहरू सुनिरहेछन्, घर सम्पत्ति पनि त्यसरी लिलाम गर्न खोजिरहेछन्, त्यस्तो गर्न पाइँदैन। त्यो राष्ट्र ब्याङ्कको चाहिँ नि एउटा भूमिका खेल्न पनि ठाउँमा राष्ट्र ब्याङ्कै उहाँहरूको सपोर्टिङमा छ, त्यसमा चाहिँ मैले गहिरोसम्म हेर्दाखेरिमा राष्ट्र ब्याङ्क र ब्याङ्कहरूको सम्बन्ध के कारणले त्यति गहिरो भयो मलाई त यहाँ केही शङ्कास्पद पनि कुरा लागिरहेछ भन्ने मेरो धारणा राख्न चाहन्छु। अब अलिकति रोचक कुरा गरौँ न, अस्ति नेपाल प्रहरीले होइन सिआइबी ब्युरोले चाहिँ 17 करोडको कोकिनसहित 2 भारतीय महिलालाई पक्राउ गर्यो नेपालमा। पूर्व डिआइजी हेमन्त मल्लले के भन्नुभएको छ भने नेपालमा अमेरिकाबाट गाँजा आयात हुन्छ अरे। नेपालमा यस्तो भनौँ न यो गैरकानुनी धन्दाहरू त भित्रभित्रै कन्टिन्युस भइरहँदो रहेछ नि त सर। यसको होइन फन्डिङ चाहिँ कसले गर्छन्, यो कहाँ जान्छ, यो विषयमा त तपाईँलाई केही ज्ञान छ? मैले यो विषयको कुरा गर्नुभन्दा 1-2 महिना अगाडि हजुरकै मिडियाबाट के कुरानी गरेको थिएँ भने राज्यको अवैध सम्पत्तिहरू, यो देशमा भित्रिन नहुने सम्पत्तिहरू, यो देशबाट निर्यात गर्न नहुने सम्पत्तिहरू, त्यस्तो चिजहरू पनि त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गरेर त्यो राजनीतिक छत्रछायामा बसेका व्यक्तिहरूले नै त्यो काम धन्दा हुन्छ। किनभने कालो धनलाई बोकेर हिँड्दामा सेफ ल्यान्डिङ गर्ने को त भन्दामा सम्पत्ति शुद्धिकरणकै विभागका हुन्छन् भने, अख्तियारकै विभागका हुन्छन् भनेदेखि, तपाईँको चाहिँ नि सिआइबीकै विभागका प्रमुखहरूकै हुन्छ भनेदेखि मैले यस्ता कुरा पनि राखेको छु। किनभने यहाँ यो देशमा उत्पादन गरेका नोटहरू कहाँ गएर यो देशमा क्राइस
क्राइसिस भयो देशमा पैसा छैन भयो भनेको यो देशको पैसा त यो पत्थरको भ्यालु हुन्छ अन्तर्राष्ट्रियले पत्थरको मूल्यवान मूल्यतिर लान्छ भनेदेखि हाम्रो देशको नोटलाई चाहिँ अन्तर्राष्ट्रियले पत्थरको भ्यालु पनि नदिएर त्यो उसले राख्न चारतिर पनि राख्दैन भने यो देशको उत्पादन गरेको नोट 1000 र 500 नोट जबसम्म ब्यान्ड हुँदैन तबसम्म यो देशमा प्रगति हुँदैन किनभने सीमित व्यक्तिको हातमा छ सीमित जालोको हातमा छ यो एउटा कुरा नि सर जस्तो यो त मैले सोधेँ तपाईँलाई होइन अर्को कुरा के भने भारतको सीमावर्ती बजारमा होइन टिकापुर नजिकै भारतको सीमावर्ती बजारमा चाहिँ नेपाली नोट होइन भारतीय नोट होइन नेपाली नोट चाहिँ बढी प्रिफर गर्छन् उनीहरू नेपाली नोटै माग्छन् भन्ने कुरा सुनियो त्यो पनि कसले भन्नुभयो नि यो ढक्की पार्टीका नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठजीले संसदमै यो कुरा बोल्नुभयो र अर्को कुरा के भने त्यहाँ 160 होइन 150 रुपियाँमै चाहिँ आइसी पाइन्छ भन्ने कुरा पनि गर्नुभयो कि अब भारतीय बजारमा नेपाली नोटको डिमान्ड हुनुको कारण चाहिँ के हो कतै पैसा लुकाउने ठाउँ चाहिँ भारतीय सीमावर्ती बजार भएको छ कि के हो होइन राख्न त त्यो सिमानामा राख्ने हो बेलुकासम्म राख्ने हो भोलिपल्ट फर्काउने हो पैसा त हाम्रो देशमा हाम्रो देशको नोट त सिमानाको भारतको बिहारको यो हाम्रो नेपाल र भारतको बोर्डर सिमाना मात्रै राख्ने हो त्योभन्दा बाहेक अलिक पर पनि पुग्दैन भनेदेखि पैसा त यही सिमानामा छ तर सिमानामा भन्दा पनि घाटा खाएर भारतीय नोट दिनु चाहिँ कारण के हो मैले यो कुरा बुझ्ने कि यसको राज के हो होइन त्यो पनि हामीलाई शङ्कास्पद छ किनभने हिजो हामीले साट्दाखेरिमा 60 रुपियाँ 160 रुपियाँको नोटलाई 150 155 चाहिँ किनबेच भइरहेको भन्ने चर्चा आइरहेछ यसमा चाहिँ कुनै राज कसैले पनि प्रश्न गर्न सकेका छैन त्यो प्रस्ट्याउने व्यक्ति सिआइबी भनेका छन् पस्ट्याउने व्यक्ति विशेष ब्युरो भनेका छन् सम्पत्ति शुद्धिकरण भनेका छन् राज्यका चाहिँ प्रहरीका पनि तिन तिनवटा सेक्टर छन् विविध सेक्टरहरू छन् उहाँहरूलाई चाहिँ ऊ राममा बसिरहनु भएको छ कारण के छ त्यहाँ त रहस्य नै पत्ता लगाउन सकिरहेको छैन मैले किनभने राज्यका यस्ता निकायहरू छन् पारदर्शी छन् अन्तर्राष्ट्रिय जगतमा देख्दाखेरिमा यो नेपालको प्रहरी भनेको नेपालको सिआइबी भनेको नेपालको सुरक्षा अङ्ग भनेको यस्तो पारदर्शी छन् यस्तो सक्षम छन् भन्दा भन्ने पनि उहाँहरूले अपारदर्शी तरिकाले काम गरेछन् एउटा विदेशी नागरिकले के भन्यो भने म त यो देशमा त हात्ती पनि छिराउन सक्छु प्लेनभित्र अनि यो देशमा थाहा पाउँदैन भन्सारबाट चाहिँ नि भनेर भने जस्तै हाम्रो देशमा भारतबाट अब अमेरिकाबाट चाहिँ नि त्यो लागु पदार्थ आउने जाने काममा चाहिँ नि कहीँ चाहिँ नि कसैको पनि नजर पुग्दैन त्यो नजर कस्तो पुग्दैन भन्दा हामीले लिएर गएको छौँ एउटा पेन भने पेन खोसेर राख्छ यहाँ त लिक्विड छ यहाँ यो लिक्विड भएको चाहिँ बोकेर लानु पाइँदैन होइन एउटा अचार मैले छोरोलाई कसैले लिएर बाहिर पठाएँ भने अचारमा पनि लिक्विड छ यो लान पाइँदैन भनेर भन्नु त उताबाट आयो भने यसमा पनि यस्तो छ भनेर भन्नु छ तर त्यस्ता सामान कि क्विन्टलका क्विन्टल सुन आयात भएको छ क्विन्टलका क्विन्टल अफिन चरेस आइरहेछ सीमित मात्रामा राज्य कोषमा देखाउनको लागिमा हात्तीले दुईवटा दाँत देखाए जस्तो देखाउनको लागिमा मात्र चाहिँ हामीले यति पक्रियौँ है भनेका छन् यस्ता चाहिँ विविध निकायहरूले तर त्यो होइन हात्तीको वेटको सामान आएछ हात्तीको दुईवटा दाँत मात्रै देखाउने सिस्टम चाहिँ यहाँ त्यसले गर्दा मात्रै यहाँ त बोल्न सक्ने अवस्थै छैन मैले त यो काला धन्दाको नि ट्रान्जिट पोइन्ट नेपाल भएको छ भन्ने कुरा पो सुनिन्छ क्या काला यस्ता तपाईँको भनौँ न गैर कानुनी कुराहरूको धन्दाको लागि नेपाल ट्रान्जिट पोइन्ट हुँदैछ भन्ने कुरा सुनिन्छ जस्तो तिनै भारतीय महिलाले पनि त्यो कोकिन लिएर चाहिँ दिल्लीको लागि फ्लाइट लिँदै थिइन् भन्ने कुरा आएछ होइन अब यो चाहिँ राजनीतिक दलहरूकै संरचनामा भइरहेको छ र राजनीतिक दलका नेताहरूलाई चाहिँ यो काला धन्दाका व्यापारीहरूले कुत्तेका दाना फाल्छन् रे होइन त्यही कुत्तेको दानामा चित्त बुझाएर चाहिँ यो विषयमा उनीहरूले केही गर्नै सक्दैनन् भन्ने कुरो पो आयो राजनीतिक दलको त तपाईँको त यो त आजको कहानी होइन यिनीहरू त चाहिँ वर्षौँ वर्षदेखिको त्यही कारणले गर्दा राजाले पनि यसलाई चाहिँ हेर्दै थिए कि यस्ता पनि कर्मचारी रहेछन् यस्ता पनि देशका चाहिँ अभिभावक भनेर जनतासँग भोट मागेर आएर चाहिँ प्राइम मिनिस्टर खाने मन्त्री खाने विविध सेक्टरमा बस्ने सम्पत्ति शुद्धिकरण अख्तियार होइन विविध सेक्टरमा मैले नियुक्ति गरेका थिएँ त्यो नियुक्ति नै यस्तो भ्रष्ट भइदिए भन्दाखेरि ओहो राजाले देख्न थालेछन् भनेर राज संस्था नै लोप गराउनुमा उहाँहरूको हात हो कि राजाले देख्न थाले मेरा प्यारा जनताले चाहिँ दुत्र भात पनि खान पाएनन् यो देशमा मेरो देशमा भनेर भन्ने जनताले भात खान होइन कोदोको खोले एक छाक यसो चाहिँ खोले पनि खान नसक्ने अवस्थाको छन् जनताहरू के छ राजाले दुत्र भात जनताले दुत्र भात खान सकेका छैनन् भनेका छन् आज प्रचण्डजीलाई भेट गर्न जाँदाखेरिमा प्रचण्डजीका कार्यकर्ताले के भन्छन् चारैपट्टि सुरक्षा अङ्ग छ के छ त जनताहरू जब माओवादीको प्रचण्डजी प्रधानमन्त्री भएपछि देशै जयकार भएको छ विश्व जयकार भएको छ कहिले मेरो देशमा आइदिएला प्रचण्डले मुख दिएला भन्ने भएको छ भनेर चाहिँ नि कार्यकर्ताले त्यो प्रचण्डलाई सुनाउँछन् भने त्यो राजाको पालामा पनि अस्ति राजाको छोराले बोले नि मेरा बुवाले चाहिँ नि यसरी यसरी चाहिँ त्यहाँ मेरा चाहिँ नि भित्र बुवालाई घेर्ने समूह थियो घेर्ने समूहले सबै कुरा ठिक छ हजुर सबै कुरा बेठिक हुने कुरा कहीँ छैन भन्दा भन्दै बुवाको जालोमा चाहिँ अल्झिनुभयो अनि बुवा चाहिँ कतिखेर
सिद्धिनु भयो थाहा पाउनु भएन मेरो बुवा हजुर पनि त्यस्तै जालमा फस्नु भएको त्यसले गर्दा राज संस्था यसरी ढल्क्यायो भनेर अस्ति पारसले बोले के पारस पनि अर्को रूपमा उहाँले पनि सुदृढ राखेर हिँडिरहेछन् कि अर्को रूपमा हेरिरहेछन् त्यसले गर्दा यो देशमा त तपाईँको देश र जनताको हितमा काम गर्ने त कोही पनि जनविधि जन्मिएन नि यो जुनसुकै सम्पत्ति शुद्धिकरण होस् अख्तियार होस् विशेष ब्युरो होस् हुनेको लागि हितकार हो नहुनेको लागि कारवाही गर्ने हो 1000 कसैले बदमासी गरे पनि त्यो अख्तियारले छानबिन गर्छ जस्तै एउटा चाहिँ नि कुनै व्यक्तिले मैले कसैसँग फोन गरिरहेको थिएँ फोन गर्दा गर्दै ठ्याक्कै चाहिँ नि आइदिएँ आएर दुईजना आएर म पनि तपाईँलाई भेट गर्न आएको भने के को लागि भेट गर्न म तपाईँ चिन्दिनँ भने तपाईँ सेयरमा काम गर्नुहुन्छ भनेर मैले तपाईँसँग के बुझ्न आएको भनेर भन्नुभयो ओहो ल बुझ्नुहोस् न त के कुरा बुझ्नुहुन्छ भनेर त पछि भएपछि तपाईँले यस्तो नम्बरमा फोन गर्ने गर्नुभएको थियो मैले कतिजनालाई यो देशभरिको 60,000,000 चाहिँ सेयरधनीले मलाई फोन गर्छन् तपाईँले पनि फोन गर्नुहुन्छ तपाईँका हाकिमले पनि गर्नुहोला अरे कोही मेरा विद्वान चाहिँ शिक्षकहरूले पनि गर्लान् मन्त्रीले पनि गर्लान् म कसले कहाँ कहाँ गरेँ म कसरी थाहा पाउने भन्दा त हामीले खोजेको एउटा सिआइबीले खोजेको व्यक्तिसँग तपाईँको फोन भयो त्यसले गर्दा तपाईँसँग स्पष्टीकरण लिन आउनु पऱ्यो भनेर मैले स्पष्टीकरणलाई म होटेलमा आएको भनेर दुईजना दुईपट्टि बसेँ तपाईँले मसँग के स्पष्टीकरण लिनुहुन्छ तपाईँले तपाईँ जस्ताको त स्पष्टीकरण मैले लिनुपर्छ किनभने तपाईँले मैले कसैले कोही व्यक्तिमा चाहिँ फोन गरेँ कोही बदमासी छन् भनेर फोन गरेँ मान्छेहरूसँग मैले सम्पर्क गरेँ भने तपाईँले मसँग स्पष्टीकरण लिने हो त भनेर सोधेँ दुई चारवटा कुरा तपाईँसँग गर्नु छ भने तपाईँ अहिले जानुहोस् तपाईँको अफिसमा भोलि बिहान आउँछु ल तपाईँले मलाई हिजो भेट गर्न आउनुभएको थियो म भेट गर्न आएको भनेर सिआइबी अफिसमा म गएँ जाँदाखेरि होइन बुवा होइन बुवा म झ्यालमा छु व्यस्त छु आज नआइदिनुहोस् म फुर्सद छैन भनेर मलाई पठाउनु भयो त्यो दिनबाट मलाई भेट गर्न पनि आउनु भएन म भेट गर्न पनि गइनँ भने यस्ता पनि छन् कि कहाँबाट झर्छ कसरी खान पाउँछ भन्ने भावनामा बगिसके सबै यो देशमा चाहिँ कसैको लागि सेभलेनिङ गर्ने व्यक्ति कोही पनि जन्मेनन् अब कुरो नि दुर्गा प्रसादले पार लगाउलान् कि भनेको अब मिटर ब्याजीहरू हेर्नुहोस् यहाँ प्रदर्शन गर्न काठमाडौँ आउनु थाले हिजो त बालुवाटारे पनि छिरे अब लघुवित्त पीडितहरू आइरहेछन् बैङ्कका पीडितहरूको दुःख तपाईँले बोलिरहनु भएको छ होइन प्रचण्ड सरकारले थाहा नपाएको कि थाहा नपाए जस्तो गरेको उहाँहरूले चाहिँ होइन देश जस्तो अर्थतन्त्र खराब छ भन्ने कुरामा तपाईँहरू कन्टिन्युसली बोलिरहनु भएको छ नि यो उहाँहरूले थाहा नपाएको हो कि थाहा नपाए जस्तो गरेको अहिले भर्खरै मैले हजुरलाई देखाइदिइसकेँ प्रचण्डजीको जालोले देश त तपाईँको त माओवादीमय नै भइसक्यो नि देशमा त प्राइम मिनिस्टरले चाहिँ यस्तो चाहिँ जय कल्याण काम गर्दैछ भन्ने किसिमको हावा फेरियो कि हिजो ओलीलाई सिध्याउन सक्ने अस्ति शेरबहादुरलाई सिध्याउन सक्ने अब देशै सिध्याउन सक्ने तपाईँसँग क्यापेसिटी छ अहिले अमेरिकाले तपाईँलाई वेलकम गरिरहेछन् भारतले वेलकम गरिरहेछन् चाइनाले वेलकम गरिरहेछन् भने तपाईँलाई यत्रो खोजिरहेछन् भने देश र जनताबाट तपाईँ फर्किने चान्सै छैन तपाईँको त जनता त धेरै खुसी छ नि त हिजो गोली बोकेर बसेको छातीमा गोली बोकेर बसेको जनता पनि माओवादी पीडित जनताहरू पनि तपाईँ खुसी छन् भनेर चाहिँ माओवादी पीडितका जनताले के भने हिजो रुँदै एउटा महिलाले भने म कलिलो उमेरमा मेरो श्रीमतीले थिएँ बिहा गरेर ल्याएको कलिलो उमेरकै अवस्थामा थिएँ बच्चा पनि जन्मिनु पाएको थिएन मेरो लुगीले टपक्क टिपेरले गरेर यातनापूर्वक मारिदिएँ भने म आजसम्म त्यही लोग्नेको चाहिँ सिँदुर हालेर बसिरहेको छु भने त्यस्ता मेरा महिला साथीहरू कति छन् भने भावुक भएर तिनको चाहिँ पालो आउँदैन होला तिनी आज राजगद्दीमा बस्ने मेरा पति चाहिँ यसरी गए म पतिको सिँदुर हालेर लगाएर बसिरहेको छु भने त्यस्ता भावुक गर्ने व्यक्ति पनि नेपालगञ्जका एउटा महिलाले पनि बोलिन् भने विविध सेक्टरले बोलेका छन् भने उहाँले त्यसको पनि वेदनालाई सुनेर चाहिँ मलम लगाउनु पर्ने ठाउँमा कार्यकर्ताले छेक बार गरिरहेछन् त उहाँ अहिले चाहिँ नि कुन रूपमा हुनुहुन्छ थाहा छैन मलाई त्यो भन्न सक्दिनँ म अहिले त म त जतिखेर पनि जहाँ पनि जे पनि थिएटर हुन थालिसकेको छु किनभने बोल्न पाइँदैन भन्ने किसिमको छ अहिले बोल्यो कि मुखमा चाहिँ प्रहरी लगाएर मुख थुन्ने पनि घाटि एउटाले घाँटी निजार्ने एउटाले मुख थुन्ने सिस्टम छ यो देशमा चाहिँ अहिले हाकाहाकी प्रहरी प्रशासन लगाएर मुख थुनिदिने घाँटी निजाएर सास फेर नदिने सिस्टम छ भने यो देशमा गणतन्त्र छ भनेको छ नि गणतन्त्र कसलाई भन्दाखेरिमा यो दुई तिनवटा टाउकेलाई मात्रै हो दुई तिनवटा टाउकेलाई मात्रै हो गणतन्त्र अरू कसैले जनतालाई गणतन्त्र हुँदै होइन जनतालाई वाक स्वतन्त्र छैन छ भनेदेखि माइती घर मण्डलामा बोलेको खण्डमा बोल्दाखेरिमा तिनजना युवकले बोल्दाखेरिमा उसलाई मुख थुनेर घाँटी निचारेर प्रहरी गाडीमा हालेर लगे आजसम्म त्यो मिडियाको चाहिँ क्यामेरामा प्रष्ट देख्न सकिन्छ र ती व्यक्तिलाई प्राइम मिनिस्टरले बोल्नु पर्थ्यो कि त यो मेरा जनता हुन् मेरा जनताले तिमीले मुख थुनेर घाँटी निचेर ल्याउनु पाइँदैन थियो यो फेरि जेलमा हाल्न पाइँदैन थियो भन्नुपर्ने ठाउँमा उहाँले नि प्रचण्डको विरोधमा बोलिदिएले गर्दा उहाँलाई जेल हाल्नुपर्छ भने विविध बाहना बनाएर जेल हाल्ने यस्ता खेल खेलिया चाहिँ त्यो ठुलो गलत हुन जान्छ उहाँले त्यहाँदेखि त्यो तिनवटासँग माफी माग्दै मेरा प्यारा जनतालाई मेरा चाहिँ कर्मचारीले दुःख दिएछन् तीलाई बाइजे साहससँग सम्मानजनकसँग ती त्यसका परिवार पाल्ने व्यक्ति होलान्
परिवारले के खायो होला परिवारलाई पनि त्यसको क्षतिपूर्ति तिर्ने गरी म बाइज्जत सम्मानसँग विदाई गर्नुपर्छ यहाँबाट चाहिँ नि उहाँलाई चाहिँ नि स्वागत गरेर पठाउनुपर्छ भनेर भन्नुपर्ने ठाउँमा यस्तो यस्तो अवस्था आएको छ हामीले त बोल्न पनि अड्कलेर बोल्न पनि आयो जोखेर बोल्न पनि दिन आइसक्यो कि प्रधानमन्त्रीको शब्दमा बोल्दाखेरि काहीँ मिस्टेक भयो कि प्रधान न्यायाधीशको शब्दमा बोल्दा काहीँ मिस्टेक भयो कि अख्तियारको ठाउँमा बोल्दा केही मिस्टेक भयो कि सम्पत्ति शुद्धि गर्ने ठाउँमा बोल्दा केही मिस्टेक भयो कि हामी त तौली तौली गर्न पैतालो छामी छामी गरी हिँड्नु पर्ने दिन आइसकेको छ किनभने यी छन् हाम्रा चाहिँ नि के चाहिँ करेट साप होइन नि ती करेट सापभन्दा पनि ठुलो करेट साप त गोगन सापभन्दा पनि करेट सापभन्दा पनि विषालु सापहरू त हाम्रै अभिभावक बनेर बसेका ठाउँमा बस्ने व्यक्तिहरू छन् त्यसले गर्दा हामी कहाँ बाँच्न सक्ने ठाउँ छ त हामी त बल्ल बल्ल यो चाहिँ कतिखेर हाम्रो काला उला भनेर त उही अस्ति एकचोटि भन्नुभएको थियो केही महिना अगाडि पर्सिन लागेको खसी तपाईँहरू हो तपाईँले पर्सेर आङ बर्काए पनि ठिकै छ आङै नबर्काए पनि ठिकै छ आफै मरे पनि ठिकै छ काटिएर मरे पनि ठिकै छ तपाईँ त जबरजस्ती पनि मर्नै पर्छ भने जस्तै हामी त त्यही हो बलिको बोका हौ हामी हामीलाई ब्याङ्कबाट लोन नखाँदा पनि बलिकै बोका छौँ लोन खाएपछि पनि घाँटी निचारेर दिन नसक्ने अवस्थाको पनि दिनु परेको छ सम्पत्ति हड्यापिया छन् त्यसले गर्दामा हामी बलिका बोका तार लाउँछ कसले त भने कि अब आन्दोलनको भरोसा थिए एउटा दुर्गा प्रसाई पनि टाइटाई फिस भए होइन अब कसले तार लाउँछ त क्या अब नेपाली जनतामाथिको यो अन्याय कसले तार लाउँछ कसले चाहिँ पार लाउला सक्छ देखिया छु मैले त कसैलाई देख्दिनँ म त यहाँ पार लगाउने मान्छे किन पार लगाउनु देख्दिनँ मैले दुर्गा प्रसाईले काम गर्छु पारदर्शी भनेका छन् दुर्गा प्रसाईले आफूले आफ्नो पैसा सेफ ल्यान्डिङ गर्नलाई बचाउनको लागिमा यो दुर्गा प्रसाईले आन्दोलन गरे भनेर उचालिदिया छन् अहिले त्यसमा मान्छेको मन चाहिँ उता पनि फर्काइदिया छन् कि आज काम गर्छु भनेर रवि लामिछाने गृहमन्त्री भएपछि केही दुई तिन दिन केही काम गर्छु भनेर अलिकति चर्चा पर्चा गर्न थाल्दै रवि लामिछानेलाई जिउँदो लास बनाइदिए होइन केही गर्छु भनेर तपाईँको चाहिँ नि एउटा चाहिँ नि साईले चाहिँ नि रापरबाबाट चाहिँ बोल्न थाले थिए उनीलाई पनि राति नै घेराउ हाल्न थाले राति नै मार्ने योजना बनाइदिए भने ज्ञानेन्द्र साईलाई ज्ञानेन्द्र साईलाई पनि राति घेराउ हाले 2 बजे भनेर चाहिँ न्युजमै प्रकाशन उनको घरमा पुग्दाखेरिमा आफ्नो क्षेत्रमा मैले यसरी गएँ देश र जनताको लागि केही बोल्छु भनेर गएँ मैले सरकारमा बस्न नपाए पनि सदनमा त छु सदनमा बोल्छु भन्दा पनि सदनमा पनि मेरो बोली बिकेन भनेदेखि तपाईँहरूको चाहिँ सन्देश बोकेर गएको छु त्यही पनि म पछि हटिया छैन है भनेर घरमा पुगेर राति सुत्दाखेरिमा जनताको मासबाट गएर आफ्नो ओछ्यानमा सुत्दाखेरिमा राति घेराउ भएर राति भाग्नु पर्यो भनेर उहाँले दिएछ हालसालको न्युजमा आइरहेको छ यीहरू हो र हो हालसाल न्युजमा एकदम प्रत्यक्ष पारदर्शी तरिकाले उहाँले बोलेको छ मैले उहाँलाई पनि एक दिन भेट गर्न गएँ धुम्माराईमा भन्दा मैले ज्ञान बल बल बाँचेको छु उहाँलाई जतिखेर जहाँ पनि सिध्याउन सक्छन् भनेर उहाँले भन्नुभयो ए जतिखेर जहाँ पनि सिध्याउँछ जतिखेर जहाँ पनि सिध्याउनु यो देशमा काम गर्छु भन्ने मान्छे बाँच्न सक्दैन जस्तै मदन भण्डारी मदन भण्डारी बनाउँछन् मदन भण्डारी कसरी गए भने त केही गर्छु भनेर खोजेको थिएँ मदन भण्डारी गरे केही गर्छु भन्दा महेन्द्र सरकार राजा महेन्द्रको मृत्यु त्यस्तो किसिमले घटना भयो केही म देशको र देश र यो आमालाई बचाउँछु यो देश भनेको त देश रहेन हाम्रो जनता रहने हो जनता रहेन राजा रहने हो भनेर चाहिँ वीरेन्द्रले बोल्दाखेरिमा वीरेन्द्रको वंशनाश गरिदिए भनेदेखि यो देशमा केही गर्छु भन्ने मान्छेलाई सत्यको श्राप परेको देश छ कि त्यसले गर्दामा ज्ञानेन्द्र साईलाई छोड्दैनन् ज्ञानेन्द्र रवि गृहमन्त्री हुँदा रविलाई छोडेन भने ज्ञानेन्द्र साईले के छोड्छ भने के तर छोड्छ भनेर उसले निडर भएर चाहिँ हिँडिरहेको छ अहिले पनि कसैले मारेँ भने म एकचोटि मर्दिनँ दुईचोटि मर्दिनँ तर म निडर भएर जनताको चाहिँ नि पसिना खाएर मैले आज जनताले भोट दिएर म यहाँ पुर्याएँ जनताको शब्द शब्द मर्म मर्म कुरा सदनमा ल्याएर सुनाउँछु गर्छन् पनि ठिक छ गर्दैनन् पनि सन्देश बोकेर जान्छु कोसिस गर्दै जान्छु एक दिनसम्म कुन दिन पार लगाउन सक्छु पार लगाएर छाड्छु भन्ने उद्देश्य बोकेर आएको छु उद्देश्य पुरा गर्नको लागि म जनताले अहिले ज्ञानेन्द्र साईले पनि सुरक्षा दिनुपर्ने अवस्था एकदमै छ त्यसले गर्दामा मैले पनि यो ठाउँमा बोल्दा बोल्दैको अवस्थामा कतिखेर कहाँ के हुनसक्छ भनेको ठेगान छैन किनभने देश र जनताको यो सबै उजागर गर्न मैले थालेँ भने मलाई जतिखेर पनि निन्द्रा भोमा होस् या बाटोमा हिँड्दा होस् या कतै छारिए बस्दा होस् कतिखेर पनि असुरक्षित हुनसक्छु म त्यसले गर्दामा म अहिले हेर्नुहोस् त 60 लाख सेयर धनी एउटा चाहिँ पारदर्शी संस्था छन् पारदर्शी संस्थालाई यस्तो यस्तो गरिदिनुहोस् भने उद्धार गरिदिनुहोस् भन्दाखेरिमा त्यहाँभित्रको एउटा जालो छ त्यो जालोलाई राज्यका निकायबाट चलखेल गराएर आज यो मार्केट चाहिँ हिजो 3500 मार्केट आज गएर चाहिँ तपाईँको 1800 रेन्जमा दौडिरहेछ भनेदेखि राज्यले त्यसलाई मेकरको भूमिका खेल्ने निकाय निकम्मा नालायक कि के भनेदेखि यो देशको धरतीको श्राप पर्ने व्यक्तिहरू पनि त्यस्तो ठाउँमा पुगेले गर्दा त्यस्ता निकाममा नालायकलाई अहिलेको प्रकाश शरण महतले बुझेर तमाम जनताहरूसँग बुझेर सुझबुझ राखेर ती निकममा नालायक जनता माराहरूलाई चाहिँ तिनीहरूलाई तुरुन्तै निलम्बन गरेर जेल हाल्न सक्नुपर्छ भन्ने मेरो चाहिँ यो जोरदार माग राख्नलाई हजुरको मिडिया थ्रुद्वारा हाम्रा अर्थमन्त्रीले सुन्नुहोस्
अहिलेका प्राइम मिनिस्टरले पनि सुनोस्, अन्तर्राष्ट्रिय जगतले सुनोस् भने यो चाहिँ मेरो बेलौना बिदाना मेरा 60 लाख सेयर धनीको गुनासो बोकेर म हजुरको माध्यमद्वारा चाहिँ नि प्रकट गर्न आउँदैछु। हजुरले माध्यमबाट मैले यो केही जानकारी पाउँछु र जानकारी गराइदिनुहुन्छ कि भन्ने आशा बोकेर म यहाँसम्म आएको छु। हस्, थ्याङ्क यू भेरी मच नानी बाबु, यहाँलाई पनि धेरै धेरै शुभकामना।